स्वागत छ भाइ बहिनीलाई नेपाल अनलाइन स्कुलमा। तपाईँहरूलाई केही समस्या छ भने फोन गरिहाल्नुहोस् है। यहाँ देख्नुभएको नम्बर 9849595895 यो हाम्रो दाइको नम्बर। यो नम्बरमा तपाईँहरूले फोन गरेर आफूले नबुझेको टपिक दाइसँग के त डिस्कस गरेर तपाईँहरूले भन्न सक्नुहुन्छ दाइलाई कि हामीहरूलाई दाइ यो टपिकको बारेमा भिडियो चाहिएको छ भनेर। अनि तपाईँहरूलाई अझ बढी यो टिमको बारेमा थाहा पाउनु छ, हाम्रो नेपाल अनलाइन स्कुलको टिमको बारेमा थाहा पाउनु छ भने तपाईँहरूले हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ jeevanbhatrai.com। र हाम्रो नेपाल अनलाइन स्कुलको टिमले भिडियोहरू प्रत्येक दिन के त अपलोड गरिरहेको हुनुहुन्छ। तपाईँहरूलाई चाहिएको भिडियो के त अपलोड भएको हुनसक्छ है। एकचोटि के त युट्युबमा गएर पनि तपाईँहरूले हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ र त्यहाँ आफूले खोजेको छैन भने यो नम्बरमा फोन गरेर तपाईँहरूले के त भन्न सक्नुहुन्छ। आज हामी नम्बरको बारेमा पढ्छौँ। हामीले अहिलेसम्म धेरै नम्बरहरू पढेका छौँ होला, जस्तै लिम एउटा सबै नम्बरहरूलाई समेट्ने नम्बर के भयो त हाम्रो रियल नम्बर भनेपछि हामीले के बुझ्छौँ त -1, 0, 1.5, 1 यति मात्र नभएर के त पाई पनि के हो त हाम्रो रियल नम्बरभित्र पर्छ। त्यसै गरी ई यो पनि के त हाम्रो रियल नम्बरभित्र पर्छ। अब रियल नम्बरहरूले लगभग हामीहरू के त सबै प्रब्लमहरू सल्भ गरिसकेको छ, तर केही कुरा थोरै कमी छ, केही कुरामा थोरै मात्र कमी छ। जस्तै x square plus 4 is equals to 0 यस्तो इक्वेसनहरूलाई इक्वेसनहरूको सोल्युसन निकाल्नको लागि रियल नम्बरमा थोरै कमजोरीहरू छन्। त्यही भएर हामीहरूको एउटा नयाँ नम्बर आएको छ, त्यो नम्बर के हो त कम्प्लेक्स नम्बर। आज चाहिँ हामी के गर्छौँ त कम्प्लेक्स नम्बरको बारेमा पढ्छौँ अनि यसको बारेमा थोरै योसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्छौँ। कम्प्लेक्स नम्बर्स एउटा कुरा के भन्दा रियल नम्बरको स्क्वायर कुनै पनि रियल नम्बरको स्क्वायर के हुन्छ हामीहरूको पोजिटिभ नै हुन्छ जहिले पनि। तर वाट इफ स्क्वायर गर्दा नेगेटिभ आयो, जस्तै आई स्क्वायर इज इक्वल्स टु के त -1 स्क्वायर गर्दा नेगेटिभ आएको छ यहाँ। अब हामीहरूको आई स्क्वायर गर्दा हामीहरूको रियल नम्बर भएको भए हामीहरूको जहिले पनि के त पोजिटिभ हुन्छ भनेर हामीले भन्थ्यो होला, तर हामीहरूको यहाँ कम्प्लेक्स नम्बरमा के भयो त आई स्क्वायर गर्दा नेगेटिभ आयो। भनेपछि यो हामीहरूको आई चाहिँ के भयो त यसलाई भन्ने गरिन्छ, यहाँ चाहिँ हाम्रो कम्प्लेक्स नम्बरमा के भनिन्छ त यसलाई इमेजिनेरी नम्बर भनिन्छ, कम्प्लेक्स नम्बर। अब गरौँ हामी के त कम्प्लेक्स नम्बरको कुरा। कम्प्लेक्स नम्बर भनेको हाम्रो रियल नम्बर र प्लस के त इमेजिनेरी पार्टको रियल पार्ट। कम्प्लेक्स नम्बरमा चाहिँ हामीहरूको एउटा रियल पार्ट हुन्छ र एउटा इमेजिनेरी पार्ट हुन्छ, यो दुईवटा पार्ट मिलेर के बनेको छ त हाम्रो कम्प्लेक्स नम्बरहरू बनेको छ। अब जस्तै जेड यानि कि कम्प्लेक्स नम्बर के बनेको छ त हाम्रो रियल पार्ट अनि त्यसै गरी प्लस इमेजिनेरी। हामीहरूको आई स्क्वायर के हुने रहेछ त -1
अनि जस्तै 1.0 को स्क्वायर 1 स्क्वायर इज इक्वल टू के हुने भयो त मेरो 1 जस्तै रुट भित्र माइनस हामीहरुले रियल नम्बरमा कहिले पनि रुट लगायो भने हामीहरुको भित्रपट्टि कहिले पनि रुट भन्दा भित्र नेगेटिभ नम्बर कहिले पनि हुँदैन तर व्हाट इफ छ भने यदि रुट भित्र माइनस 3 छ भने यसलाई अब कसरी सोल्व गर्ने त हामीहरुको i स्क्वायर भनेको के हो माइनस 1 मैले यहाँ माइनस 1 लाई के बनाइदिए त माइनस 1 को ठाउँमा i स्क्वायर लेखे इन्टु 3 अब यो नम्बर मेरो के हुन गयो त i स्क्वायर रुट भित्र स्क्वायर छ त्यही भएर बाहिर आएर i मात्र भयो रुट भित्र मेरो के बचे त 3 त्यसै गरी रुट भित्र माइनस 5 इन्टु माइनस 9 यसलाई हामी के गर्न सक्छौँ त i रुट भित्र 5 इन्टु i रुट भित्र 9 यो 9 पनि के त बाहिर आउन सक्छ इन्टु i 3 को स्क्वायर i रुट 5 इन्टु 3 i स्क्वायर रुट भित्र माइनस 5 र i स्क्वायर भनेको के हो त माइनस 1 इन्टु 3 इन्टु रुट 5 माइनस 3 इन्टु रुट 5 हामीहरूको के भयो त फाइनल सोलुसन तर अब कसै कसैले के सोच्न सक्छन् भन्दा जस्तै मसँग रुट 5 इन्टु रुट 9 भयो भने मैले यसलाई के लेख्न सक्छु त रुटभित्र लेखेर 5 इन्टु 9 लेख्न सक्छु यसरी गर्दा रियल नम्बरमा त हामीहरूको के भयो ठिक छ रियल नम्बरमा यसरी लेख्न पाइन्छ तर रुटभित्र माइनस 5 इन्टु रुटभित्र माइनस 9 यसलाई मैले एउटै रुट लेखेर माइनस 5 इन्टु माइनस 9 लेख्न पाउँदैन यसरी लेख्दा के हुन्छ त यो रङ हुन्छ तर यसरी गरेर के त भन्दा यसरी मैले एउटै रुटभित्र राखेर माइनस 5 इन्टु माइनस 9 गरेर माइनस 1 को ठाउँमा आई स्क्वायर राखेर आई स्क्वायर 5 इन्टु आई स्क्वायर 9 गरेर यसरी गरेर आई स्क्वायर दुइटै बाहिर आयो मेरो आई इन्टु आई रुटभित्र 5 इन्टु 3 को स्क्वायर 3 पनि बाहिर आयो आई स्क्वायर माइनस 1 इन्टु 3 रुटभित्र 5 एन्सर त मेरो यसरी आउँदा पनि यसरी गर्दा पनि मिल्थ्यो तर यसरी गर्न पाइँदैन यो चाहिँ रङ प्रोसेस हो यो प्रोसेस नै के हुन्छ त रङ हुन्छ त्यही भएर हामीहरूले जहिले पनि के गर्नुपर्छ अलग अलग नै गर्नुपर्छ यसलाई रुट 5 हामीहरूले यहाँ जसरी गऱ्यौँ नि रुट 5 अलगै गर्दा भित्रपट्टि माइनस 1 को ठाउँमा हामीहरूले के राख्यौँ त माइनस 1 को ठाउँमा आई स्क्वायर राख्यौँ आई स्क्वायर रुटभित्र स्क्वायर भएको कारणले गर्दा हामीहरूको बाहिर निकाल्दा के हुने भयो आई मात्र हुने भयो यसरी हामीहरूले यसरी चाहिँ गर्नुपर्छ यसरी नै गर्नुपर्छ यसरी गर्न पाइँदैन अब अर्को कुरा जस्तै ए स्क्वायर प्लस बी स्क्वायर इज इक्वल्स टु मैले यसलाई के लेख्न सक्छु त ए स्क्वायर माइनस माइनस बी को होल स्क्वायर अब मैले माइनस 1 माइनस बी ब्रैकेटभित्र छ यसलाई मैले माइनस 1 इन्टु बी पनि त लेख्न सक्छु नि होइन तर अब कम्प्लेक्स नम्बरमा माइनस 1 भनेको के छ त मेरो आई स्क्वायर माइनस 1 को ठाउँमा के राखिदिन्छु त मैले माइनस आई स्क्वायर माइनस 1 को ठाउँमा के राख्ने त आई स्क्वायर जस्तै
माइनस वन इंटू बी को होल स्क्वायर ए स्क्वायर माइनस माइनस वन को ठाउँमा के राख्ने त आई स्क्वायर बी को होल स्क्वायर। अब यो के हुन गयो त मेरो ए स्क्वायर माइनस आई बी को होल स्क्वायर ए प्लस आईबी इंटू ए माइनस आईबी ए स्क्वायर प्लस बी स्क्वायर भनेको के हुने रहेछ त हाम्रो यहाँ ए प्लस आईबी इंटू ए माइनस आईबी। तर यो रियल नंबर में के को फर्मुला थियो त ए स्क्वायर माइनस बी स्क्वायर हुँदा चाहिँ हाम्रो के हुन्थ्यो ए प्लस बी इंटू ए माइनस बी। तर यहाँ हाम्रो कम्प्लेक्स नंबर में आई सके के भयो त ए स्क्वायर प्लस बी स्क्वायर को चाहिँ के हुने रहेछ त ए प्लस आईबी इंटू ए माइनस आईबी। यो भयो त हामीहरुले के त हामीहरुले यहाँ चाहिँ अहिलेसम्म के सिक्यौ त हामीले आई स्क्वायरलाई चाहिँ कसरी युज गर्न सकिन्छ आई स्क्वायरलाई चाहिँ प्रब्लम आउँदा कुनै पनि प्रब्लमको सोल्युसन निकाल्दा आई स्क्वायरलाई चाहिँ कस्तो ठाउँमा चाहिँ युज गर्न सकिन्छ भन्ने कुराहरु मात्र अहिलेसम्म हेर्यौ। जस्तै जस्तै मसँग एउटा प्रब्लम के छ भने फाइन्ड दी भ्यालु अफ एक्स एन्ड वाई भन्छ हैन एक्स एन्ड वाई एक्स कमा वाई इज इक्वल्स टू वन कमा टू प्लस टू कमा थ्री। वन प्लस टू कमा टू प्लस थ्री थ्री कमा फाइव एक्स भनेको मेरो कति रहेछ त थ्री त्यसै गरी वाई भनेको फाइव हेन्स द रिक्वायर्ड भ्यालु अफ एक्स एन्ड वाई के रहेछ त हामीहरूको थ्री एन्ड फाइव रेस्पेक्टिभली। जस्तै हामीहरूको रियल नम्बरमा सिम्प्लिफिकेसन गर्ने क्वेसनहरू हुन्थ्यो नि सिम्प्लिफाई गर्ने क्वेसनहरू यहाँ पनि हुनसक्छ। जस्तै आईको युज गरेर सोल्युसन निकाल्नु पर्ने हुनसक्छ थ्री रुटभित्र माइनस फोर प्लस फाइभ अनि रुटभित्र माइनस नाइन माइनस फोर रुटभित्र कति त माइनस ट्वेन्टी फाइभ। यदि हामीहरूको रियल नम्बरमा भएको भए त के छ रुटभित्र फोर भएको भए हामीले सिधै टू निकाल्न पाउँथ्यौँ रुटभित्र नाइन भएको भए थ्री त्यसै गरी रुटभित्र ट्वेन्टी फाइभ भएको भए फाइभ। तर यहाँ हामीहरूको के छ त फोर मात्र नभएर के छ त माइनस फोर माइनस फोरलाई बाहिर निकाल्नको लागि अब के गर्ने त सबैभन्दा पहिलो कुरा त प्रब्लम हामीहरूको प्रब्लम चाहिँ के हो त यहाँ माइनस हो। अब माइनसलाई हामीले के गर्नु पर्यो त हटाउनु पर्यो। अब कसरी हटाउने त भन्दा हामीहरूको माइनस वान भनेको के हुन्छ त आई स्क्वायर यति कुरा त हामीले बुझिसकेका छौँ। हामी यहाँ पनि फेरि के गर्छौँ त आईको युज गर्छौँ किनकि हामीले कम्प्लेक्स नम्बरमा आई स्क्वायर भनेको माइनस वान हुन्छ भन्ने कुरा बुझिसकेका छौँ। अब यसको सोल्युसन थ्री रुटभित्र आई स्क्वायर गर्दा मेरो माइनस वान गयो इन्टु फोर प्लस फाइभ आई स्क्वायर इन्टु नाइन माइनस फोर रुटभित्र माइनस वान माइनस वानको ठाउँमा मैले के लेख्न सक्छु त आई स्क्वायर इन्टु ट्वेन्टी फाइभ है। अब थ्री रुटभित्र आई स्क्वायर इन्टु टूको स्क्वायर प्लस फाइभ मैले आई स्क्वायरलाई बाहिर निकाल्न सक्छु निकाल्दा के हुने भयो त मेरो आई मात्र त्यसै गरी थ्री स्क्वायर प्लस प्लस माइनस माइनस फोर मेरो आई बाहिर आउँदा के हुने भयो त आई स्क्वायर के हुने भयो आई मात्र अनि फा ट्वेन्टी फाइभ भनेको के हो त मेरो फाइभको स्क्वायर त्यसै गरी थ्री आई इन्टु टू प्लस फाइभ आई इन्टु थ्री माइनस फोर आई इन्टु फाइभ थ्री टू जा सिक्स आई प्लस फाइभ थ्री जा फिफ्टिन फिफ्टिन आई माइनस ट्वेन्टी आई
अब हामीहरुको यो त के भइसक्यो 15 + 16 = 6 15 + 6 = 21 i - 20 i 21 - 21 i - 20 i के हुने भयो त मेरो 1 i यानि कि i मात्र यसरी हामीहरुले कम्प्लेक्स नम्बरको सोलुसनहरुलाई चाहिँ माइनस भएको ठाउँमा चाहिँ हामीले रुट भित्र माइनस छ भने त्यसलाई के त i स्क्वायर गरेर माइनस 1 लाई चाहिँ i स्क्वायर लेख्न सक्छौं अनि बाँकी त हामीहरुले सिम्प्लिफाई गर्न इजीली आउँछ।